नमस्ते म हूँ विकी पुलामी मकै हाउस अनलाइन टेलिभिजन को यो अर्को एउटा नयाँ श्रृंखलामा हार्दिक स्वागत छ अनि मकै हाउस अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद आज हामीसँग हुनुहुन्छ एउटा त्यस्तो युवा डायनामिक पर्सनालिटी जो एउटा मात्रै सीमित घेरामा एउटा मात्रै घेरामा सीमित हुनुहुन्न भनिन्छ नि नाम एक परिचय अनेक राइट सो म धेरै टाइम लिन चाहन्न लेट मी वेलकम रोकेश गुरु रोकेश जी तपाईँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू बिके फर्स्ट अफ अल थ्याङ्क्स टु यु अनि है आफ्नो टिम मकै हाउस प्रोडक्सन सबैलाई मलाई बोलाएकोमा थ्याङ्क यू सो मच रोकेश गुरुङ जतिजनाले पनि रोकेश गुरुङलाई पर्सनली चिन्छ रोकेश गुरुङ त्यस्तो युवा हो त्यस्तो यु युथ पर्सनालिटी हो जो नाम एक परिचय अनेक छ क्या तर तपाईँ आफूले नै रोकेश गुरुङलाई डिस्क्राइब गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ रोकेश गुरुङ अब आर न जस्तो अर्डिनेरी पर्सन हु लभ्स म्युजिक आई मिन हु लाइक्स टु वर्क हार्ड होइन टाइम एक्सपिरियन्स समथिङ भनौँ न त्यसरी चिन्ता हुन्छ अनि अलिकति सोसल सोसल एक्टिभिस्ट भनौँ भन्दा डिजे मोडल सिङ्गर अब न्युयोर्कमा विशेष गरी अमेरिकाको न्युयोर्कमा जति पनि बिग बिग इभेन्टहरू गर्नुभएको छ त्यो इभेन्टको प्लानर त्यति मात्रैमा सीमित त कहाँ थियो र हुँदाहुँदा युनाइटेड स्टेट्स आर्मी पनि खै कस के भनौँ अब है सबै एउटा अब जर्नी जस्तो भनौँ न है न्युयोर्क आएँ अब काम गरेँ म्युजिक पनि त्यसरी सुरु भयो इभेन्ट पनि मैले अब पहिला मिनेसोटादेखि भनौँ न पहिला कलेज लाइफ त्यही गर्दै आएको म यहाँ आएर पनि कन्टिन्यू पनि भयो जसरी सेम विथ डिजेलाई है अनि अहिले डिजाइन अलिकति कम अलिकति अहिले म्युजिकमा अलिक फोकस अनि अलिक प्रडक्सन पनि अलिकति लागिरहेको छु अब अलिकति काम छन् पनि अलिकति बिजी छु भनौँ न यस्तै छ अहिले काठमाडौँको ठमेलमा जन्मिनु भयो हजुर ठमेलबाट मिनेसोटा हालिनु भयो हजुर मिनेसोटाबाट आफ्नो जुन शैक्षिक तपाईँको सर्टिफिकेट थियो त्यो तपाईँले गेन गरिसकेपछि न्युयोर्क हानिनु भयो न्युयोर्क हानिसकेपछि तपाईँले आफूसँग भएको जति पनि कुराहरू छ त्यो धेरै कुराहरू तपाईँले देखाउनु भयो डिजाइन गर्नुभयो होइन तपाईँले आफ्नो एल्बम निकालिरहनु भएको छ ब्याक टु ब्याक गीतहरू निकालिरहनु भएको छ न्युयोर्कको सबैभन्दा बेस्ट बेस्ट इभेन्टहरू तपाईँले प्लान गर्नुभयो त्यत्रो ठुल्ठुलो इभेन्टहरू कन्डक्ट गर्नुभयो होइन हुँदाहुँदा लास्टमा अहिले तपाईँ युएस आर्मीमा हुनुहुन्छ ठमेलदेखिको मिनेसोटाको यात्रा मिनेसोटादेखि न्युयोर्क न्युयोर्कदेखि पक्कै पनि युएस आर्मीसम्मको यात्रा त सजिलो त छैन नि होइन जस्तो नर्मली हामी स्टुडेन्ट्स लाइफमा आउँदाखेरि सबभन्दा पहिले त कसरी आफू सर्भाइभ हुने भन्ने कुरा नै हाम्रो लागि च्यालेन्जिङ हुन्छ क्या काम गर कलेज जा होइन कलेज फी तिर आफ्नो रुमको रेन्ट तिर होइन आफ्नो पर्सनल एक्सपेन्डिचरहरू त्यतिकै हुन्छ होइन अलिकति यो जर्नी चाहिँ पक्कै पनि तितो होला मिठो होला प्लिज
अलिकति अब है यो कुरा अलिकति सर्ट फर्ममा भन्नुपर्दाखेरि इट्स लाइक बेसिकली लाइक एनी अदर इन्टरनेसनल स्टुडेन्टको स्ट्रगल भनौँ न त्यस्तै थियो लाइफ मेरो फर्स्टमा आउँदाखेरि एज अ फ्रम मिनेसोटा अगाडि चाहिँ म वेस्ट भर्जिनियामा थिएँ फर्स्ट फर अ इयर एक वर्ष काम छ थिएन इन्टरनेसनल स्टुडेन्ट डर्ममा बस्नुपर्ने है अनि त्यति बेला चाहिँ मोस्टली त्यहाँ पनि अब ब्यान्डहरूसँग मैले म्युजिकल भनौँ न एक्सपिरियन्स गर्न एउटा मौका पाएँ त्यहाँ पनि मैले दुई तिनवटा ठुलो इभेन्टहरूमा पर्फर्म गर्न पाएँ अनि त्यहाँबाट मिनेसोटामा चाहिँ मेरो अब जाने कारण चाहिँ मेरो हाई स्कुल म लिल एन्जल्समा हाई स्कुल गरेको है नेपालमा त्यहाँको मेरो साथीहरू त्यहीँ थिए कि अनि उनीहरू चाहिँ आऊ यहाँ म्युजिकल पनि राम्रो छ हामी ब्यान्ड पनि सुरु गरौँ लाइक हाम्रो ड्रमर पनि त्यहीँ थिएन त्यहाँ गए त्यहाँबाट चाहिँ मिनेसोटामा पुगेँ भनौँ न अनि मिनेसोटा पनि स्ट्रगल लाइक अघि मैले भने जस्तै एज एन एनी इन्टरनेसनल स्टुडेन्टको स्ट्रगल के हुन्छ कसरी कलेज कि तिरौँ होइन काम गर्नु पऱ्यो विकली एटी आवर्स अ विक एटलिस्ट काम सँगसँगै निन्द्रा पुग्यो उनीहरू क्लास क्लासमा निदाएर हुन्छ कफी खाऊ अब त्यहाँ सकेपछि फेरि ब्याक टु ब्याक काम जाऊ है म्युजिक गर तर एउटा टाइम पनि रहेछ क्या मान्छेको त्यति बेला भनौँ न हामी ट्वेन्टिजमा जागरुक पनि हुने रहेछ कि एउटा एक्साइटमेन्ट हो कि खै थाक्दै नथाकिने हो कि होइन अहिले हामीलाई फिल हुन्छ नि अब अहिले अलिक थर्टी प्लस भएपछि भनौँ न त्यति बेला चाहिँ एकदम सकिने कि अहिले सोच्दा नि आफूलाई अलिकति हुन्छ नि अचम्म लाग्छ भनौँ न तर आई थिङ्क इट वाज मोर ओभर आफ्नो एउटा आफूले पनि आफूलाई पुस गर्न सक्नुपर्ने जस्तो लाग्छ मलाई है कति टाइम पनि यस्तो टाइम पनि आएको थिएँ कि अब लाइक आउँ भनेर गिभ अप हुन्छ नि अब त पढाइ छोड्नु म अब काम मात्रै गर्छु पैसा कमाउँछु भन्ने हुन्छ नि अनि त्यहाँबाट फेरि अब कहिले काहीँ आफूलाई न आई हेभ टु डु दिस कलेज पनि सघाउनुपर्छ मैले एउटा आफ्नो एउटा एक्जाम्पल गरेर सेट गर्नुपर्छ हुन्छ नि अनि त्यो एउटा डिरेक्ट एउटा मेरो एउटा डिटर्मिनेसनले चाहिँ होला क्या मलाई चाहिँ पहिलादेखि आफूले चाहिँ एउटा के भएर देखाउनुपर्छ मान्छेहरूले हेर्दाखेरि पनि आफूलाई होइन रेस्पेक्ट गरोस् सो द्याट आई क्यान बी समन एटलिस्ट पछि गएर फ्युचरमा आफू बुढो भएपछि एटलिस्ट मैले आफूलाई जे जे गर्नु मन थियो सबै चिज गरेँ र मान्छेले एउटा एप्रिसिएट गर्यो र मैले फुल दिएँ भन्ने हुन्छ नि त्यही भएर मेरो चाहिँ एउटा पहिलादेखि एउटा चाहिँ हुन्छ नि आफूलाई आफूलाई मैले आफूलाई भनिरहन्थेँ कि आफ्नो ड्याडीले अब त्यस्तो नाम कमाएन आफू पनि एउटा के गरौँ लाइफमा एउटा लाइफमा मैले त्यो डिटर्मिनेसन हो म अहिलेसम्म अब जहाँ छु नि अहिलेसम्म अनि त्यही हो आफ्नो साथीभाइहरू पनि भयो आफूलाई माया गर्ने मान्छेहरूले गर्दा पनि हिँड्छु भनौँ न सो पार हाल्छु म सिकेँ अब तिमीलाई पनि भन्ने होइन त्यही अब त्यही हो सो पार मैले बिचमा एउटा कुरा राखेँ हजुर हुन त तपाईँ ठमेलमा जन्मिनु भएको होइन ठमेलमा घर हुनु भनेको फिनान्सियली हामीले त्यति पछाडि फर्केर हेर्नु नपर्ने परिवारमा भन्छौँ क्या हामी ठमेल होइन तर पनि अमेरिका जस्तो एउटा धेरै विकसित राष्ट्रहरूमध्येको एउटा शक्तिशाली विकसित राष्ट्र हो नि त अमेरिका होइन यहाँ आउनुभयो तपाईँ होइन यहाँ आइसकेपछि आफूले स्ट्रगल गर्दै गर्दा किन नेपालबाट पैसा मगाउने भन्ने हरेकको चाहना हुन्छ कि आफू गरौँ होइन हरेक मान्छे यहाँ जिरो टु हिरो भएका छन् होइन तपाईँलाई त्यस्तो कुनै एउटा छेड छ होइन जुन बेला चाहिँ तपाईँले काम गर्नुभयो काम गरेर तपाईँले $100 जम्मा पार्नुभयो होइन त्यो $100 अर्को $100 अर्को $100 गरेर तपाईँले कलेज फी तिर्ने पैसा जम्मा पार्नको लागि तपाईँले नखाएको छेड छ दुई तिन छाक यस्तो होइन नखाएर भयो भने म चाहिँ सेभ गर्छु भन्ने त्यस्तो केही छ अफकोर्स अब मैले अघि भने जस्तै हुन्छ नि अब कति टाइमहरू थियो कि जस्तै हामीले अब एउटा रामेन नुडल्स भनौँ न त्यही एउटा डिनर लन्चमा हुन्छ नि लाइफ बिताउनु पर्थ्यो कि 50 सेन्टको नुडल्स मात्रै खाएर राति डिनर हाम्रो खाना भनौँ भात र अब हुन्छ नि कहिले काहीँ एउटा प्लेन एउटा करी केही हुँदैन त्यो साइडमा अब नेपाली थाली भने जस्तो साग चिकन त्यो हुन्छ नि केही छैन इट्स जस्ट राइस एउटा मासु लिएर त्यसलाई झोल बनाइदियो खाना पनि राम्रोसँग बनाउनु नआउने कहिले काहीँ त पैसा हुँदैन थियो भनौँ न तिमी अब एउटा फास्ट फुडमा गएर एउटा $2-3 खर्च गर्नलाई पनि आफूलाई गाह्रो लाग्ने जस्तो कि कलेजमा कलेजमा मैले अब लन्च फ्री पाउनको लागि मैले कलेजमा मिनेसोटा भन्दाखेरि 4 वर्ष काम गरेँ गीत गाउने र किताब बजाएर स्टुडेन्ट सेन्टर भनेर चाहिँ तिम्रो अब कलेजको डाइनिङमा 1 घन्टा पर्फर्म गर्नु पर्थ्यो क्या तिमीले अनि त्यसको मार्फत चाहिँ तिमीलाई फ्री मिल अनि घन्टाको मलाई यस्तै $20-30 दिन्थ्यो अनि त्यो पनि गरेँ मैले आफ्नो एउटा फ्री मिल पाउनको लागि त्यो मात्र होइन फर द लभ म्युजिक पनि भनौँ न तर त्यस्तो आवश्यकता थिएन नि त मैले अब सबै घरतिर बसेर गाउनुपर्ने 1 घन्टाको लागि तर अब म आफूलाई लकी नै खान्छु त्यो गरेर आफूले एउटा एक्सपिरियन्स पनि गेन गरेँ तर दुःख त अभियसली स्टुडेन्ट लाइफमा एकदम अब त्यो कुरा गरेर साथै छैन क्या अघि नै तपाईँले भन्नुभयो होइन गिभ अप नै गरौँ कि भन्ने पनि एउटा त्यस्तो स्टेज पनि थियो तर पनि तपाईँको जुन तपाईँको लाइफको जुन गोल एचिभ गर्ने जुन डिटर्मिसन थियो त्यसले तपाईँलाई गिभअप गर्न दिएन एक्ज्याक्ट होइन त जस
ड्याडको नामले भन्दा पनि म रोकेश गुरुङको नामले चाहिँ ड्याडलाई अझै धेरै चाहिँ भन्दाखेरि ड्याडलाई पनि प्राउड फिल हुने चाहिँ बनाउने तपाईँको ठुलो चाहना. एक्ज्याक्ट. अनि मोरओभर अब घरबाट पैसा मगाउन नसक्ने त होइन होइन, जस्तै अब ठाउँमा आम्दानी हुँदाखेरि पनि मलाई चाहिँ के भने चाहिँ म जब हाई स्कुल हुँदाखेरि अब एउटा आफ्नो पर्सनल लाइफ सेयर गरौँ न, म हाई स्कुल हुँदा चाहिँ ठ्याक्क म 12 हुँदा चाहिँ मेरो ड्याड बेच्नु भयो कि मेडिकल अवस्थाले, त्यति बेला चाहिँ मलाई हिट गरेको हो कि. अब युएस चाहिँ पहिला बच्चादेखि आउनु मन थियो म्युजिकल, अब अमेरिकन म्युजिक, अब मुभीहरू हलिउडबाट हामी इन्सपायर हुन्छ नि त, अमेरिका के रहेछ यहाँ त जानुपर्छ पढ्न भनेर. त्यति बेला चाहिँ मलाई के फिल भने चाहिँ आई हेभ टु डु समथिङ अन माइ ओन. जस्तो कि बुवाले पहिला हाम्रो मनाङ गाउँबाट भनौँ न, म चाहिँ मनाङ भयो नि त गुरु, गाउँ मनाङबाट कसरी आएर भनौँ न बिचरा काम गरेर दुःख गरेर ब्याङ्कक गएर आएर ठाउँमा हामीलाई यत्रो होइन घर किनिदिएर हामीलाई भयो, हामीले यस्तो राम्रो लाइफ थियो. अनि मलाई चाहिँ हाई स्कुल सकेपछि के भने चाहिँ अब मैले नि आफ्नो एउटा सबै चिज आफूले भन्नुपर्छ जस्तो फिल भयो कि. त्यति बेला मैले चाहिँ अनि आफूले डिसाइड गरेर मैले सबै युएसको प्रोसेस सबै आफूले गरेँ मैले, अनि घरमा पनि भनेको थिएन मैले. जब मैले भिजा पाएँ अनि मैले घर गएर आमालाई के भने नि, ल आमा म उठ्दैछु है भन्दाखेरि आमा दिदी दाइहरू सबै सक गरेर मलाई हेरेर बसेँ कि. अनि पछि अनि त्यही गरी म आएँ, गाह्रो भयो मलाई फर्स्ट इयर. अनि मलाई दिदीले फोन गर्नुहुन्थ्यो होइन घरबाट, है पैसा पठाइदिउँ तिमीलाई यस्तो छ होइन ठिकै छ यताउता. मैले चाहिँ बरु साथीभाइहरूलाई म क्रेडिट दिन चाहन्छु, साथीहरूलाई मैले यताउता बरु पैसा अलिअलि चलाएर पैसा चाहिएको बेला त्यही युज गरेँ भनौँ न. अनि म फर्स्ट अब वान इयर त अब वेस्ट भर्जिनामा कामसाम केही गर्नु पर्दैन थिएन, त्यहाँबाट म मिनेसोटा ट्रान्सफर गर्दाखेरि मलाई युनिभर्सिटीको पैसा दिने कलेज फी दिने पैसा पनि थिएन कि. अनि मलाई मैले त्यहीँ मिल्ने मेरो हाई स्कुल साथीले पैसा दिइदिएको मेरो कलेज. अनि त्यहाँ मैले त्यहीँ काम सुरु गरेर यताउता अब लक्किली मिन्सर आएर चाहिँ मेरो सबै राम्रो भयो कि, क्लास कामहरू सबै हुन्छ नि, म्युजिकली काम पनि अगाडि बनाएको त्यो काम पनि पाएँ, त्यहाँबाट आम्दानी आयो अनि काम सब एकदम राम्रो भयो भनौँ न. अघि नै भनिहालेँ हामीले जस्तो फिनान्सियली हामी कति पनि पछाडि फर्केर हेर्नु पर्दैन कि, ठमेलको घरको आम्दानी नै
त्यो आम्दानीले पनि युज गरेर तपाईँले गर्न सक्नुहुन्थ्यो, तर तपाईँले त्यस्तो चाहनु भएन होइन, तपाईँ आफै आफ्नै खुट्टामा निर्भर हुन चाहनुभयो होइन। जसरी ड्याडले दुःख गरेर ठमेलमा एउटा छोराछोरीको उज्जवल भविष्यको लागि जसरी उहाँले एउटा महल बनाइदिनु भयो होइन, त्यस्तो सपना हरेक छोराछोरीमा हुन्छ होइन। भनेपछि तपाईँले त्यो सबै कुरा सम्झेर तपाईँको जुन लाइफको गोल छ होइन, त्यो गोल एचिभ गर्नको लागि पनि तपाईँ कति पनि चुक्नु भएन आफ्नो लाइफमा स्ट्रगल गर्न। एउटा स्टुडेन्ट्स लाइफमा आएको मान्छे, स्टुडेन्ट्स भिजामा अमेरिका आएर होइन, विभिन्न किसिमको प्रब्लम्सहरूलाई यहाँ झेल्दै होइन, अब डेली सर्भाइभलका कुराहरू पनि छन् यहाँ होइन, जस्तो अघि नै भनिहाल्यौँ हामीले। अब अहिले त के छ भने नेपाली रेस्टुरेन्टहरू, अब अहिले हामी वाइल्ड इन काठमाडौँमा छौँ होइन, जस्तो वाइल्ड इन काठमाडौँमा गयौँ भने हामीले नेपाली खाना थाली अर्डर गऱ्यौँ भने हामीसँग विभिन्न किसिमको परिकारहरू पाइन्छ कि होइन, हामीले $10 to $15 मात्रै हामीले खर्च गऱ्यौँ भने त्यो खाना खान पाइयो, तर त्यो सबै कुराहरू पाइने अवस्था हुँदाहुँदै पनि होइन, आज मैले $15 खर्च गर्ने ठाउँमा मेरो लन्च बक्स चाहिँ म $5 चाहिँ झार्छु है, त्यो कट अफ गर्छु मेरो $10, त्यो $5 चाहिँ को खाएर मैले $10 चाहिँ मैले सेभ गरेँ भने यो मेरो स्कुल फी तिर्नको लागि चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने चाहिँ तपाईँलाई जहिले पनि हिट गरि नै रह्यो दिमागमा। अफकोर्स है, अहिले तपाईँको हामी देख्छौँ ब्याक टु ब्याक तपाईँको गीतहरू आइरहेको छ बजारमा होइन, ब्याक टु ब्याक तपाईँको गीतहरू आइरहेको, मैले हिजो मात्रै पनि तपाईँको स्वतन्त्र हावा मैले सुनेको थिएँ होइन, सुन्न त मैले तपाईँको हरेक गीतहरू सुनेको छु, हरेक म्युजिकहरू सुनेको छु होइन, सायद तपाईँ हामी सँगै छौँ होला 2016 नै होइन, जुन बेला म अमेरिका पाइला टेकेको केही समयपछि न्युयोर्कमा म्युजिक मान्डु भन्ने त्यो बिग प्लेटफर्ममा चाहिँ मलाई एज अ होस्ट चाहिँ मलाई प्लेटफर्म क्रिएट गराउने मान्छे तपाईँ हो कि। थ्याङ्क यू सेम गोज टु यु है, मलाई मात्रै क्रेडिट होइन कि मैले आफूलाई पनि दिनुपर्छ होइन, किनकि आफूले होस्ट गरेर भनौँ न विकीले होस्ट गरेर हाम्रो एकदम राम्रो भएको थियो सबैलाई पनि भनिदिनु, किनकि आफ्नो एक्सपिरियन्स भनौँ नल्सो लुकिङ फर हुन्छ नि समन हु क्यान रियली क्यारी अन द सो भनौँ भने, अनि आफूले मजाले गर्दै कि त्यो भिडियो हेर्दा नि अहिले मलाई मजा लाग्छ। थ्याङ्क यू सो मच, विशेष गरी अब न्युयोर्कमा त होइन, अब न्यु कमरहरूलाई त निकै गाह्रो छ नि त, अफकोर्स होइन, सुरुमै हामी अब कसरी यहाँको इन्भाइरोमेन्टसँग कसरी नजिक हुने भन्ने कुरामै, फ्यामिलियर कसरी हुने भन्ने कुरामै हामीलाई स्ट्रगल हुन्छ, फेरि अब विभिन्न कुराहरू छ नि त होइन, तर त्यस्तो हुँदाहुँदै पनि तपाईँले मलाई त्यो प्लेटफर्म दिनु भनेको चाहिँ म कहिले पनि बिर्सन नसक्ने मेरो एउटा त्यो उसमा पर्छ क्या, त्यो क्षणमा पर्छ क्या, सो तपाईँलाई पनि थ्याङ्क यू भेरी मच होइन। त्यही सम्बन्धमा चाहिँ अब हाम्रो कम्पनी केटिएम इन्टरटेनमेन्ट, हाम्रो मेन मिसन नै त्यो हो क्या, हाम्रो मिसन चाहिँ के भने पहिला चाहिँ हाम्रो एज अ स्टार्टअप कसरी भयो भने हामीले नेपालबाट आर्टिस्ट लिएर आउने होइन, हाम्रो आर्टिस्ट जसलाई चाहिँ रुचाइरहेको छ, पिपल वान्टेड टु सी देम सिङ होइन एन्ड पर्फर्म, अनि त्यो आउँदा आउँदा चाहिँ हाम्रो जहिले पनि हामीले चाहिँ के गर्थ्यो भने अब ओपनिङ ब्यान्ड अथवा ओपनिङ आर्टिस्ट चाहिँ कसलाई दिने, जसले चाहिँ प्लेटफर्म खोजिरहेछ हाम्रो नेपालीहरू अमेरिकामा बसेको चाहिँ जसलाई चाहिँ एउटा बिग स्टेज आइरहेछ भनौँ न होइन, अनि हाम्रो मेन कम्पनीको मिसन नै थियो कि हामीले चाहिँ स्टार्टअपै त्यसरी गरेको क्या, कतिले अब कम्प्लेन पनि गरेँ भनौँ न एक कसलाई चान्स दिइरहेको यस्तो ठुलो आर्टिस्टसँग किन राखिरहेको स्टेजमा होइन, त्यही मैले देख्छु, जस्तो मैले अब तपाईँको बिगिनिङ टु अहिले एमएलटिआरसम्मको भनौँ न होइन, जस्तो तपाईँले म्युजिक मान्डु गर्नुभयो त्यो नै एउटा बिग इभेन्ट थियो होइन, त्यो बिग प्लेटफर्ममा तपाईँले धेरै नयाँ न्यू जेनेरेसनका धेरै भाइ बहिनीहरूलाई पनि तपाईँले एट दि सेम टाइम होइन सेम त्यो प्लेटफर्ममा चाहिँ तपाईँले स्टेज सेयर गर्न दिइरहनु भएको थियो होइन, त्यो लगायत नरेन लिम्बू लाइभ इन न्युयोर्क भयो होइन, अनि नेपाल आइडलकै कुरा गरौँ होइन, लगायत तपाईँको दसैँ लय होइन, एमएलटिआर होइन, जति पनि तपाईँले प्लेटफर्महरू क्रिएट गर्नुभयो, जति पनि तपाईँले प्रोग्रामहरू कन्डक्ट गर्नुभयो, हरेक इभेन्टमा हरेक प्रोग्राममा तपाईँले नयाँ न्यू जेनेरेसनका भाइ बहिनी अथवा न्यू कमर जो म्युजिकल फिल्डमा लागि आइरहनु भएका छैन हरेकलाई तपाईँले प्लेटफर्म क्रिएट गरिरहनु भएको छ कि, तपाईँलाई कता कता लाग्दैन थियो किन मैले चाहिँ यो किसिमको प्लेटफर्म उनीहरूलाई दिने, जब मैले चाहिँ नम्बर वान ब्यान्ड कला आर्टिस्टहरूलाई लिएर आइरहेको छु भने यिनीहरूलाई किन दिने भन्ने अलिकति पनि जोयलेस फिल हुन्थेन, त्यो हुन्छ नि एउटा मानवीय नेचर हो नि त, त्यो चाहिँ के भन्छ इट गोज ब्याक टु अब म स्कुलमा हुँदाखेरि कि हजुर, जब कि फर्स्ट टाइम म स्कुलमा नेपालमा पनि म मेरो पनि ब्यान्ड थियो भनौँ न पहिला नेपालमा कहाँ कहाँ मात्रै पर्फर्म गरेन,
हामीले पर्फर्म गर्नुभन्दा अगाडि पनि पर्फर्म गर्नको लागि हामी के मात्र गरेन, एउटा अब पब्लिक क्याम्पसमा एउटा कन्सर्ट हुँदाखेरि त्यतिलाई हामी भर्खर भर्खर ब्यान्डहरू गर्दाखेरि मेन आर्टिस्टहरू निमारुमा कता कता रबिन लुजाहरूको कन्सर्ट हुन्थ्यो कि, हामीलाई त्यहाँ ओपनिङ बजाउनुको लागि हामी त्यहाँ आमा के मात्र गरेन भनौँ न, एउटा जेरोमा चाहिँ बजाउनु पनि पाएँ अनि त्यो कुराहरू मलाई हिट गर्थ्यो कि. सेम थिङ अलि अपकमिङ आर्टिस्ट, अहिले म पनि एउटा अपकमिङ आर्टिस्ट हो भनौँ न, मलाई आफ्नो एउटा अपर्च्युनिटी खोज अभियसली मलाई कसैले बोलायो भने, अब मैले बोलाए पनि रहेछ लक्कीले है, एक दुईवटा सो पनि गरेँ मैले, अब त्यसपछि त्यो कुराहरू चाहिँ म अलिकति बुझ्छु कि, कमिङ फ्रम आई मिन एज अ म्युजिसियन हुन्छ नि, आफ्नो एउटा एक्सपिरियन्सले गर्दा नेपालमा जस्तो कि मैले स्ट्रगल गरेँ, कति बार रेस्टुरेन्टमा बजाएँ, न्युयोर्कमा पनि बजाएँ, हिमालयन यहाँको पनि मेरो ब्यान्ड थियो बिच भन्ने ब्यान्डले एक वर्ष बजाएँ भनौँ न होइन, त्यो पनि एउटा एज अ हेर्नुपर्दाखेरि एउटा हुन्छ नि आफ्नो लागि एउटा चान्स मात्र होइन कि एउटा आम्दानी स्रोत आउने ठाउँ प्लस होइन मान्छेलाई एउटा आफूले देखाउने ठाउँ भनौँ न एउटा प्लेटफर्म, त्यस्तै सबै कुराहरू हेर्छु क्या म. अनि जसरी अनि सेम थिङ म एउटा इभेन्ट गर्नु अगाडि नै मैले सबै सर्भर स्क्यान गरिसकेको हुन्छ क्या, मैले कस्तो टाइपको आर्टिस्ट लाउँदैछु र मैले कस्तो आर्टिस्टलाई मैले चान्स दिँदा राम्रो हुन्छ र हुन्छ नि कसरी इभेन्ट राम्रो पनि हुन्छ प्लस उनीहरूलाई पनि राम्रो एउटा प्लेटफर्म पनि पाएँ नि त, त्यसबाट लुक पऱ्यो. ओके, जस्तो अब जाँदा जाँदै हामी हुन त यो कार्यक्रमको हामी लगभग अन्त्यमा आइसकेका छौँ होइन, तर पनि मलाई एकदमै अहिले सोध्नु मन लागेको अर्को एउटा कुरा चाहिँ, मैले राइट अवे म तपाईँसँग जुन इन्ट्र्याक्ट हुँदै गर्दाखेरि होइन, स्टुडेन्ट्स भिजामा आएको मान्छेहरूलाई धेरै कुरा च्यालेन्जिङ त छ नै के, इभन स्टुडेन्ट्स अरू भिजामा आएको स्टाटसको मान्छेहरूले के गर्छ भने विभिन्न प्रक्रियाबाट कानुनी प्रक्रियामा गएर काम गर्न सुरु गर्छ क्या, हजुर, अनि उसको काम भन्ने त्यो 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 भिजा स्टाटसमा रहेको मान्छेले आफू सर्भाइभ हुने र कमाएर ब्याक नेपाल पैसा पठाउने बाहेक अरू केही पनि हुँदैन कि, तर स्टुडेन्ट्सलाई त धेरै कुराको च्यालेन्ज हुन्छ नि होइन, स्कुल आफ्नो स्टाटस मेन्टेन गर्नु पऱ्यो होइन, विभिन्न कुराहरू छ नि त होइन, त्यो सबै कुरा हुँदा पनि न्युयोर्क जस्तो ठाउँमा यत्रो ठुल्ठुलो बिग इभेन्टहरू तपाईँले कन्डक्ट गर्नुभयो होइन, तपाईँले नेपालबाट धेरै राम्रो राम्रो ब्यान्डहरू कलाकारहरूलाई तपाईँले इन्भाइट गर्नुभयो, अमेरिकामा फर्स्ट टाइम के अरे नेपाल आइडल ल्याउने पनि तपाईँकै टिम हो होइन, एमएलटिआर लिएर आउनुभयो न्युयोर्कमा होइन, जुन त्यो यो यो जति पनि कुराहरू छ नि होइन, यो इजी छैन के, अफकोर्स के होला त खासमा तपाईँले यसको बारेमा अलिकति भन्नु न, के हो यो खासमा तपाईँलाई यो सब कुराहरू कसरी आउँछ के, आई मिन इभेन्टको अब बिग इभेन्ट त मैले आफ्नो अब म न्युयोर्क मुभ भएपछि मैले पढाइसकेपछि मुभ भएको हुने चाहिँ होइन, यहाँ म काम गर्न स्टार्ट गरेपछि इभेन्ट गरेको हो, तर इभेन्ट चाहिँ मैले कलेज लाइफमा हुँदा पनि मैले गर्थेँ, जस्तो कि अब नेपाली स्टुडेन्ट एसोसिएसनको पनि म प्रेसिडेन्ट थिएँ मिनेसोरामा, त्यहाँ हुँदाखेरि मैले दसैँ नाइट नेपाली नाइटहरू चाहिँ प्रोग्राम गरिरहन्थेँ कि, मिनेसोराभित्रै कति छन् त सिटीहरू नेपालीहरू टन्न, त्यहीँ अब मैले अब सकर टुर्नामेन्ट ब्यासम टुर्नामेन्ट नेपाली नाइट आफ्टर अनि डिजे नाइट पार्टी दसैँ नाइटहरू सबै मैले गरिरहन्थेँ कि त्यति बेलादेखि, त्यो एउटा आफ्नो इच्छा एउटा प्यासन भन्नुपर्ला है, म्युजिक अनि इभेन्ट मलाई चाहिँ, अनि मेरो मेजर पनि म होटेल रेस्टुरेन्ट म्यानेजमेन्ट हो कि मेरो चाहिँ, हजुर एकदम सबै कुरा म्यानेज एकदम राम्रो हुन्छ नि, पर्फेक्ट गर्नु मलाई चाहिँ त्यो चिज पनि, अनि त्यो चाहिँ एउटा मेरो आफ्नो एउटा समटाइम्स राम्रो पनि हो आफूलाई, कहिले काहीँ चाहिँ आफूलाई फेरि एउटा नराम्रो पनि के लाग्छ नि, कहिले काहीँ धेरै चित्त बुझ्दैन कि मलाई सानसानो कुराहरूले कि, अब जे पनि पर्फेक्ट खोज्ने, अब न्यू आएदेखि चाहिँ मैले अब लक्कीली मैले राम्रो टिम पनि पाएँ भनौँ न, मेरो टिममा दक्षिणी जिल्ला दक्षिणी भयो, हाम्रो कर्म दाई हुनुभयो होइन, तेजिन दाई हुनुभयो, हाम्रो टिममा तिनजना अनि नेपालबाट राम्रो सपोर्ट पाएँ मलाई दिदीहरूबाट होइन, अनि यहाँ इभेन्ट चाहिँ त्यही हो, स्टार्टअप मैले सानोबाट गरेँ, फर्स्ट चाहिँ मैले एउटा आफ्नो विजय मात्रै गर्थेँ नि त मैले, अनि त्यहाँबाट चाहिँ आई वाज लाइक वाइ लाइक वाइ किन आफै स्टार्ट नगरौँ एउटा प्रोग्राम होइन, वान आई फिल लाइक आई क्यान डु बेटर होइन, अनि प्लस हाम्रो केटिएम इन्टरटेनमेन्टको पर्पज चाहिँ के छ भने चाहिँ एभ्री इभेन्ट गर्दाखेरि हामीले चाहिँ प्रफिटबाट सम पोर्सन अफ द प्रफिट चाहिँ हामीले नेपालमा सेन्ड गर्छौँ, गुड कजको लागि, गुड कजको लागि हामीले नेपालमा युजली त्रिनेता फाउन्डेसन ओर हामीले स्नेहा रोमिलामा मेरो चाहिँ सायद आफ्नै एउटा स्ट्रिट डगहरूलाई बचाउन पाउने गर्छौँ हामीले, त्यो भएर मैले पहिला गर्न इभेन्ट गर्नु खोज्दाखेरि मैले अर्को एउटा टिमहरूसँग स्टार्टअप गर्न खोजेको थिएँ, तर सबैजनाको मोस्टली मैले माइन्ड चाहिँ के देखेँ भने एकदम बिजनेस लेखेँ कि, मैले चाहिँ जब नेपाली इभेन्ट गर्दाखेरि हामी नेपाली आर्टिस्ट लिएर आउँदाखेरि नेपाली अब आर्टिस्टमा काम भयो, आम्दानी छोटो आम्दानी आम्दानी भयो, यहाँ पनि सबै नेपाली मात्रै मैले हायर गर्थेँ कि, फोटोग्राफरदेखि लिएर डिजेदेखि लिएर सबैलाई काम भयो नि त, अनि एट द सेम टाइम मैले चाहिँ इभेन्ट गर्दा गर्दा अब सानो एउटा आफूले पनि एउटा के कन्ट्रिब्युट गर्नु सक्यो भने नेपालमा धेरै राम्रो भयो नि त, त्यही भएर मोस्टली चाहिँ मैले कुकुरलाई गर्छु किनभने हामी फ्यामिली नै डग लभर हो क्या, मलाई चाहिँ एकदम कुकुर मनपर्छ, त्यही भएर अब यहाँ आएर चाहिँ मेन कुरा चाहिँ अब आफूले आफ्नो क्वेसनलाई एन्सर गर्नुपर्दो रहेछ, आई थिङ्क इट्स फ्यासन है, फ्यासन आफ्नो डिटर्मिनेसन भनौँ न.
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। जुन आफूसँग प्यासन छ होइन, त्यसैलाई अहिले प्रोफेसनली अगाडि बढाउनु पाउँदा निकै खुसी हुनुहुन्छ। एकदम, त्यही भएर मैले इभेन्ट पनि चुज गर्ने कारण छ नि, मेरो म्युजिक फ्यासन भयो है, अनि प्लस आफ्नै डिजे पनि गर्थेँ होइन, अनि मेरो अब इभेन्ट नै अब पहिलादेखि मैले अब होटल म्यानेजमेन्ट भनौँ न मेरो विषय भएको कारणले गर्दा पनि मलाई इभेन्ट गर्न चाहिँ मलाई एकदम मनपर्छ। नेपालमा भन्दा पनि मैले अब पहिला बङ्गर्स पार्टीहरू भन्दाखेरि कस्तो लाग्छ है, बङ्गर्स पार्टी रेगुलर पार्टीहरू पनि गरेको थिएँ मैले नेपालमा, अनि त्यही अब कन्टिन्यू भयो भने अन द साइड एकदमै ह्याप्पी हुनुहुन्छ हजुर। अनि यहाँ आएर पनि मलाई अब कति इभेन्टहरू गर्न पाउँदाखेरि स्पेसल आफूलाई मनपर्ने ब्यान्डहरू आफूले सुनेको अब कभर भनौँ न हाम्रो नानी सेल्फ फेरि सबैको कन्सर्ट गर्न पाउँदा मुक्ति नभए क्या खुसी लाग्यो मलाई, त्यही भएर हो नि भन्न पाउँदाखेरि होइन। लास्टमा एमएलटीहरू मेरो जब कि यो ब्यान्ड कि मैले फर्स्ट एमएलटीहरूको गीत गाएको थिएँ नेपालमा लाइभ, त्यो तपाईँको 100%मा 75% इभेन्टहरू मैले नै होस्ट गरेँ होला। थ्याङ्क यू सो मच। होइन, जाँदा जाँदै कार्यक्रमको अन्त्यमा तपाईँले यो कार्यक्रमबाट राख्नै पर्ने केही कुरा छ, अथवा तपाईँको अपकमिङ प्रोजेक्ट, अथवा तपाईँ जस्ता लाखौँ युवाहरू जो पहिलोचोटि कुनै पनि स्टाटस भिजा स्टाटसमा अमेरिका आउँदैछ र ऊ सेटल हुन चाहन्छ, र त्योभन्दा पनि तपाईँलाई यो सेरोफेरो र तपाईँ होइन म आफ्नो यो कुरा राख्नुपर्नेछ भन्ने के राख्न इच्छा बाँकी छ भने, तपाईँले के राख्नुपर्ने कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ? त्यस्तो कुरा त के छैन है, सिम्पल कुरा के हो, सबैलाई अब आफ्नो प्यासन फलो गर्नु है, अनि आफ्नो बेस्ट हुनु, मान्छे कुनै सुन्दै पनि भनौँ एडभाइसलाई जहिले पनि सुन्नुपर्छ होइन, तर इट डिपेन्ड्स अन हाउ यु टेक इट एन्ड हाउ यु आफूले कसरी लागू गर्छ है, त्यही हो मेरो भन्ने कुरा चाहिँ। अनि अलवेज वर्क हार्ड एन्ड डोन्ट बी लेजी, आई हेट लेजी पिपल, त्यति हो मलाई भन्ने चाहिँ त्यति हो, किनभने म युएस आर्मी हो नि त भन्नु। ओके, थ्याङ्क यू भेरी मच रोकेश गुरुङ। रोकेश गुरुङ एउटा त्यस्तो युवा व्यक्तित्व हो जसको व्यक्तित्वबाट लाखौँ युवाहरू चाहिँ प्रभावित हुनसक्छ होइन, एउटा प्रेरणाको स्रोत नै मान्छु। एउटा स्टुडेन्ट्स भिजामा आएको मान्छे आफ्नो प्रोफेसनल करियर चाहिँ अहिले उहाँले सुरु गरिरहे जिइरहनु भएको छ होइन, त्यो पनि एउटा धेरै च्यालेन्जको कुरा हो अमेरिका जस्तो ठाउँमा। र साथसाथै यो लोकेसन प्रोभाइड गरिदिनु हुने हाम्रो एकदमै नजिकको साथी विकास खरेललाई पनि धेरै धेरै धन्यवाद। अहिले हामी वाइलिन काठमाडौँको यो लोकेसनमा छौँ, एकदमै राम्रो छ। तपाईँहरूलाई भन्न चाहन्छु एकचोटि भिजिट गर्नुहोस् वाइलिन काठमाडौँ, तपाईँ यहाँ आउनुभयो भने तपाईँले काठमाडौँ देख्न सक्नुहुनेछ। सो यति भन्दै अर्को एपिसोडमा पुनः हामी भेट्ने बाचक साथ फेरि बिदा लिन चाहन्छु म विकी पुलामी। हस्त, नमस्ते, शुभ दिन, शुभरात्री।